तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ, समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। पाइपलाइनबाट घर घरमा ग्यास वितरण, यो वाक्य कुनै बेला नेपालका प्रधानमन्त्री केपी ओलीको मुखबाट अभिव्यक्त भएको थियो। नेपालको संविधान जारी भएकोमा आपत्ति जनाएर भारतले नेपाललाई नाकाबन्दी गरेको र राष्ट्र नै अभूतपूर्व सङ्कटग्रस्त रहेको अवस्थामा प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई उपहासको विषय बनाइयो। तर प्रधानमन्त्री ओलीको स्वप्निल वाक्यलाई नागरिक तहबाट सत्यमा रूपान्तरण गरिएको छ। विराटनगरस्थित श्रीकृष्ण गौशालाले बायोग्यास प्लान्ट निर्माण गरी करिब 200 घरलाई पाइपलाइन मार्फत घर घरमा ग्यास पुर्याएको छ। ती घरका चुलोहरूमा पाइपलाइनबाट आएको ग्यासले खाना पाक्न थालेका छन्। त्यसै गरी नेपालमा रेल सेवा आएछ भन्ने प्रधानमन्त्री ओलीको वचन पनि विराटनगरबाटै पुरा हुँदैछ। यही प्रसङ्गमा आजको बाइलाइन। हास्य व्यङ्गको विषय बनाइएको प्रधानमन्त्री ओलीको कथनले मूर्त रूप लिएको छ। सानै रूपमा भए पनि अहिलेलाई परियोजना सानो छ। जम्मा जम्मी 200 घरधुरीलाई लाभान्वित गरिएको छ, तर सानो बीजभित्र विशाल काय रुखको अस्तित्व लुकेको हुन्छ भने झैँ सानो परियोजनाभित्र पनि भविष्यका लागि प्रेरणादायी सम्भावना लुकेको हुन्छ। पाइपलाइनबाट ग्यास र रेलवे सेवाको फलित नतिजा हेरौँ विराटनगरको अवस्था। समुद्रसँग कतै साँच सिमाना नजोडिएको देश नेपाल, पेट्रोलियम र ग्यास जस्ता अति आवश्यक खनिज उत्पादन पनि नभएको मुलुक, समुद्र पार पारवहनका लागि पनि परनिर्भर हुनुपर्ने बदल्नै नसकिने नियति हो हाम्रो। राजनैतिक संक्रमण र अस्थिरताका कारण थिलथिलो भएको नेपालको राजनैतिक प्रणाली, सामाजिक सम्बन्ध र आर्थिक गतिविधि सबै डामाडोल भएको अवस्था देशले भोग्दै आयो। तर जब शान्ति र स्थिरताका लागि नेपालले नयाँ संविधान बनायो, त्यसपछि नेपालको संविधानमा चित्त बुझेन भन्दै भारतले नेपाललाई अघोषित नाकाबन्दी गर्यो। नाकाबन्दीले नेपाली समाज निसासियो। यसको प्रभाव चौतर्फी पर्यो। उद्योग धन्दा र पर्यटन व्यवसाय मात्र धराशायी भएन, सर्वसाधारणको घरमा चुलो बल्न पनि मुस्किल पर्यो। नेपाल सरकारले पनि घिटी घिटी भयो। सर्वसाधारणको नागरिकता हेर्दै दाउरा बाँड्नुपर्ने दिन आए। यस्तो कठिन परिस्थितिमा प्रधानमन्त्री केपी ओलीले भावुक हुँदै बोले, अब पर निर्भर नहुने, अब ग्यास उत्पादनको सम्भावना हेरेर आफै उत्पादन गर्ने र घर घरमा पाइपलाइनबाट ग्यास वितरण गर्ने। मेरै कार्यकालमा पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउँछु भन्ने प्रधानमन्त्री ओलीको भाषणलाई परिहास गरियो, नानाथरी कटाक्ष पोखियो अनि खिल्ली उडाइयो, व्यङ्ग्य गरियो। थुप्रै तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट भए। ती स्ट्याटसहरूले प्रधानमन्त्री ओलीको अभिव्यक्तिमाथि क्रूर व्यङ्ग्य गरिएको हुन्थ्यो। विकसित पश्चिमेली मुलुकहरूमा पाइपबाटै ग्यास वितरण गरिन्छ, तर ग्यास उत्पादनको अध्ययन चरणसम्म पुरा नगरेको नेपालमा ग्यास उत्पादन गरेर पाइपलाइन मार्फत घर घरमा तत्कालै ग्यास पुर्याउन सम्भव भने थिएन। तर नेपालका प्रधानमन्त्रीले बोलेको कुरा अन्ततः क्षतिजमा त्यस्तै बिलाउन नदिने उदाहरण भने विराटनगरमा देखिएको छ। विराटनगरको बायोग्यास प्लान्टले पाइपलाइनबाट घर घरमा ग्यास सत्य साबित भएको छ। नेपालीको सपना र प्रधानमन्त्री ओलीको बोलीले सानै आकारमा भए पनि मूर्त रूप पाएको छ। एकदम मलाई राम्रो लागिरहेछ। अस्ति त्यो पाइप जोड्नुभन्दा अगाडि हामी गौशालामा मिटिङ पनि बसेका थियौँ। ग्यास पाइपभन्दा त्यो के अरे एलजिपीभन्दा यो सस्तो हुन्छ र हामीले आफ्नै निगरानीमा गाउँटोलमा त्यो खन्न पनि लगायौँ। खन्न पनि दिँदैन यहाँ जतुवामा, तर पनि हाम्रै टोल सङ्गठनको सबै साथीहरू मिलेर हामी खन्न लगायौँ। पाइपमा पनि जोड्न पनि हामी साथ दियौँ। अहिलेसम्म हाम्रो एक पैसा पनि लागेको छैन। मिटर पनि हेर्नुभयो, मेरो घरमा लागिसकेको छ।
विराटनगर महानगरपालिका 14 स्थित श्रीकृष्ण गौसेवा सदनले उत्पादन गरेको बायोग्यास पुर्याउन अहिले त्यस क्षेत्रका जनताले प्रयास गरिरहेका छन्। गौसेवा सदनले गाईको गोबरबाट 320 घन मिटर ग्यास उत्पादन हुन थालेको छ। गौशाला परिसरमा डोम स्थापना गरी ग्यास स्टोर गरिन्छ र स्टोर गरिएको ग्यास पाइपलाइनबाट घर घरमा पुर्याइएको छ। तर जुन अब हाम्रो अहिलेको प्रधानमन्त्रीले एउटा भाषणमा भन्नुभएको थियो, घर घरमा चाहिँ ग्यासका पाइप चाहिँ सर्वसाधारण जनतालाई दिएर चाहिँ हामी चाहिँ देशको विकास गर्छौँ जुन भन्नुभएको थियो, तर त्यो चाहिँ एउटा हावादारी कुरा भनेर चाहिँ जनताले त्यसलाई खिल्ली उडाएको चाहिँ अवस्था थियो होइन। तर अब अहिले यो जुन विराटनगरमै एउटा यो गौशालामा चाहिँ यो 16 नम्बर पर्छ होला सायद, 16 नम्बरमा रहेको एउटा गौशालामा चाहिँ एउटा प्लान्ट चाहिँ उत्पादन भएको छ र यसले चाहिँ यो यहाँको बासिन्दालाई चाहिँ टेवा पुर्याउँछ भन्ने चाहिँ म ठान्छु होइन। पहिलो चरणमा 32 घरमा, त्यसपछि 100 घरमा ग्यास पुर्याइएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा 84 लाख बजेटमा उक्त काम सुरु गरिएको हो। गौशालामा रहेका 205 गाईबाट दैनिक 2000 केजी गोबर उत्पादन हुने र सोही गोबरबाट बायोग्यास उत्पादन हुन्छ। बायोग्यास प्लान्टबाट ग्यास वितरण सुरु पनि भइसकेको छ। घर घरमा ग्यासको पाइप जडान भएपछि यस क्षेत्रका स्थानीय जनता पनि हर्षित भएका छन्। यो तपाईँको एलपी ग्यास जुन अहिले हामी चलाउँदैछौँ त्यसमा तपाईँ के हुन्छ मिथेलको अलिकति बढी हुन्छ, त्यो त्यसमा तपाईँको 1350 परिरहेछ केजीको, त्यो 14 केजीको, त्यसलाई हामी के गर्दैछौँ यो ग्यासमा तपाईँको त्योभन्दा कम मूल्य चाहिँ कम पर्छ। प्रधानमन्त्री केपी ओलीले देखाएको सपनाले विराटनगरले साकार पार्ने प्रयास गरेको छ। पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने कुरा गर्दा खिल्ली उडाउनेहरूलाई विराटनगरले गतिलो झापड पनि दिएको छ। गरे के पो हुन्न, सम्भावना र मौका हरेक ठाउँमा जीवित हुन्छ। नेपाल भूपरिवेष्टित छ, ऊर्जाको लागि भूगर्भमा रहेको खनिजको उत्खनन र उत्पादन गर्न सकिएको छैन, तर हामी विकल्पविहीन अवस्थामा छैनौँ। प्राप्त स्रोत साधन प्रयोग गर्ने हो भने वैकल्पिक ऊर्जा उत्पादन गर्न सकिन्छ। विराटनगरको यो सार्थक उदाहरण अन्य क्षेत्रका लागि पनि अनुकरणीय हुन सक्छ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। हाम्रा लोक भाकाका गीतहरूमा रेलको जिकिर भेटाइन्छ। जयनगरदेखि जनकपुर बाहेक नेपालको अन्य क्षेत्रमा रेल थिएन। एउटा भएको रेल मार्ग पनि लामो समयदेखि बन्द भइसकेको थियो। प्रधानमन्त्री ओलीले रेल ल्याउने कुरा गर्दा उनीप्रति निर्मम कटाक्ष र व्यङ्ग्य गरिएको थियो, तर अब नेपालमै रेल चढ्न पाइने भएको छ, त्यो पनि यो वर्षभित्रै। नेपाल भारत सीमाको जोगबनी नाकाबाट नेपालमा रेल भित्रिँदैछ। कोलकाता बन्दरगाहबाट नेपालले ल्याउने माल सामानको थोक ढुवानी गर्न अब सर्वसुलभ हुने आशा गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अवस्थामा सार्वजनिक गर्नुभएको अर्को अभिव्यक्ति हो रेलमार्ग। अहिले पनि प्रधानमन्त्री केपी ओलीका प्राय जसो भाषणमा नेपालमा उत्तर दक्षिण दुवैतर्फबाट रेल ल्याउने कुरा छुटेका हुँदैनन्। काम के कति भइरहेको नबुझी धेरैतिरबाट प्रधानमन्त्री ओलीको अभिव्यक्तिमाथि व्यङ्ग्य पनि भइरहेको छ। तर रेल आउने र नेपाली भूमिमा गुडेको हेर्नलाई अब धेरै समय कुर्नु नपर्ने भएको छ। विराटनगरको कटहरीसम्म अबको 8-9 महिनाभित्र मालवाहक रेल आउने गरी लिक निर्माणको काम धमाधम भइरहेको छ। विराटनगरमा रेल आउला कि त्यो सपनामै मात्र सीमित रहला, धेरैको मनमा यो जिज्ञासा र कौतूहल त थियो, धेरैले प्रश्न पनि गर्थे। तर अबको 9 महिनाभित्र विराटनगरवासीले रेल कुदेको हेर्न पाउनेछन्। प्रारम्भिक चरणमा मालवाहक रेल आउनेछ। नेपालतर्फको 3 किलोमिटर क्षेत्रको मुआवजा विवाद समाधान भए 2019 मार्च महिनासम्ममा विराटनगरमा रेल आउनेछ। भारतीय निर्माण कम्पनी इर्कनले बथनाहा कटहरी रेलवे परियोजना निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। अहिले नेपालतर्फ धमाधम लिक बिछ्याउने काम भइरहेको छ। त्यो काम चाहिँ मोटामोटी 8 किलोमिटरको जति नेपालभित्रसम्म चाहिँ 8 किलोमिटर जतिको चाहिँ काम भइसकेको छ। यिनीहरूको चाहिँ जोड्ने वेल्डिङ समेत काम भइसकेको छ। यिनीहरू पनि लवल इन्डियाको जलपाइगुडीसम्म आइसकेको छ।
3,73 अरब भारतीय रुपियाँको लगानीमा बन्ने रेलमार्ग भारतको बथनाहादेखि नेपालको कटहरीसम्म 18.6 किलोमिटर रहेको छ। निर्माणाधीन अवस्थामा रहेको एकीकृत भन्सार जाँच चौकी छेउमा भने आउँदो अक्टोबर महिनासम्म रेल आउनेछ। उक्त स्थानमा अहिले धमाधम रेलवे स्टेसन निर्माणको काम भइरहेको छ। परियोजना अन्तिम चरणमा पुगेको छ। बथनाहादेखि 8 किलोमिटर रेलको लिक बिछ्याउने काम भइसकेको छ। त्यसमध्ये नेपालतर्फ 5 किलोमिटर लिक बिछाइएको छ। गत मार्च मसान्तसम्ममा आयोजनाको रकम मध्ये 213 करोड रकम खर्च भइसकेको छ। 60 करोड बराबरको काम कटहरी स्टेसनको जग्गा विवादले रोकिएको छ। जग्गा विवाद समाधान हुने बित्तिकै उक्त रकम खर्च गर्ने क्रम सुरु हुनेछ। भारत र नेपालको सीमा क्षेत्रको स्टेसनबाट कटहरीसम्म 10 किलोमिटर जग्गा मध्ये 3 किलोमिटर क्षेत्रमा काम हुन सकेको छैन। मुआवजा विवाद समाधानको प्रयास भइरहेको नेपाल पक्षले जनाएको छ। तर सर्वोच्च अदालतमा मुद्दा परेका कारण दबाब दिन सक्ने अवस्था पनि छैन। चारजनाको करिब 25-26 कट्ठा हो कि जस्तो लाग्छ अन्दाजी। करिब त्यो धेरै जग्गामा विवाद परेको छैन। तलतिर सबै क्लियर छ, काम पनि धमाधम भइराखेको छ। मात्रै यो रोड रङ्गेली रोडको छेउमा त्यो पनि मलाई लाग्छ दक्षिण उत्तर कति रोडले छोएको जग्गा भन्ने कुरो आएको छ। जो चाहिँ उहाँहरू मूल्याङ्कन कम भयो भनेर अदालतमा जानुभयो, अदालतबाट चाहिँ अलि सरकारले निर्धारण गरेको जग्गाको मूल्याङ्कनका आधारमा मुआब्जा नलिने र चलन चल्तीका आधारमा मुआब्जा पाउनुपर्ने जग्गा धनीको मागलाई अदालतले सदर गरिदिएको थियो। अदालतले उक्त फैसलापछि पुनः केही जग्गा धनीले अदालतको फैसला अनुसार मुआब्जा पाउनुपर्ने अडान लिएपछि समस्या थप भएको हो। जिल्ला अदालतको फैसलापछि सर्वोच्चमा पुगेको मुद्दाको सुनवाई छिटो भइदिए आयोजनाको काम छिटै सम्पन्न हुने सरकारको अपेक्षा छ। पहल गर्ने अब मन्त्रीज्यूकोमा अथवा कहाँ पहल गर्ने हो अथवा भारतीय दूतावासमा कता पहल गर्ने हो त्यो हिसाबले केन्द्रीय हिसाबले तपाईँले पहल गर्नु हो भने बेग्लै कुरो, हामीले यहाँ जानुस् वहाँ जानुस् भन्ने कुरो पनि हुँदैन। अदालतको फैसला पछि जे हुन्छ त्यो अनुसार हामी कार्यान्वयन गर्न तयार छौँ। जग्गा धनीहरू पनि समाधान छिट्टै भइदिए राम्रो हुने बताउँछन्। यद्यपि सरकारले मुआब्जा दिँदा विभेद गरेकै कारण आफूहरू न्यायका लागि लडिरहेको जग्गा धनीको दावी छ। यसमा अब जुन रूपमा हामीलाई बाधकको रूपमा जुन भन्यो, अब त्यहाँ हाम्रो पुर्खोदेखिको जग्गा हो, हामीले प्लटिङ पनि गरेको होइन। पुर्खोदेखिको जग्गा भएको कारणबाट हाम्रो खेती जीवनपार्जनको स्रोत नै त्यति मात्रै हो, न त कोही सरकारी जागिरमा संलग्न छन्, त्यही खेतीपातीबाट चाहिँ जीविका उपार्जन चलिरहेछन्। अब त्यहाँ मूल्याङ्कन हुँदा पनि हामीलाई चाहिँ नसोधिकन जग्गा धनीसँग पनि सम्पर्क नगरिकन उनाउ व्यक्तिहरूसँग चाहिँ तेस्रो बिचौलिया व्यक्तिहरूसँग सम्पर्क गरेर चाहिँ त्यो मूल्याङ्कन गरेको हो। र त्यो मूल्याङ्कन प्रति कट्ठा 2 लाख रुपियाँ गर्दाखेरि हामीलाई पुरा मार्का परेको छ। कटहरीको रेल स्टेसनका जग्गा धनी किशोर कुमार माझीले जबरजस्ती पहुँचका आधारमा विभेद गरिएको बताउनुभयो। राजनेताको रूपमा छवि बनाउने निरन्तर प्रयास गरिरहनुभएका प्रधानमन्त्री ओली रेल सेवा विस्तार र पाइपलाइनबाट ग्यास परियोजनाका स्वप्नद्रष्टा हुन्। उनको सपनाले सार्थक रूप लिँदैछ। नेपालको विकासमा गुणात्मक फड्को सिद्ध हुने रेल सेवाको विस्तारले जनतालाई पनि आवागमनमा सुविधा र सहजता प्रदान गर्नेछ। चर्चा बाँकी नै छ, अहिले छोटो विश्राम। नेपालमा कतिपय विकासका आयोजनाहरू हात्ती छिर्यो पुच्छर अड्कियो भने चाहिँ भएको छ। झिना मसिना विवादहरू उत्पन्न भएर विकास निर्माणको कार्यलाई ठप्प पार्ने तगारो बनेको छ। जग्गाको मुआब्जा सम्बन्धी सामान्य विवादले पुरै रेल परियोजनालाई ठप्प पारेको छ। सरकारले यस्ता साना विवादहरूलाई समयमै समाधान गर्न सके रेल सेवा लगायत अन्य विकास परियोजनाहरू समयमै सम्पन्न हुने थियो। प्रधानमन्त्री केपी ओलीले तत्कालीन अवस्थामा हावादारी सपना बाँडेको भन्दै आलोचना भएको थियो। तर सानो आकारमा भए पनि बायोग्यासको यस्तो परियोजना सञ्चालन गर्न सम्भव देखिएको छ। घाँटी हेरी हाड निल्नु भन्ने त उखानै छ। सानो परियोजना सुन्दर परियोजना, व्यावसायिक पशुपालन गर्नेको संख्या बिस्तारै बढिरहेको छ। बायोग्यासका यस्ता प्लान्ट जडान गर्ने हो भने ग्यास आयातमा सानै परिणाम भए पनि सहयोग पुग्नेछ।
तर बायोग्यास प्लान्टको टिकाउपन र दिगो व्यवस्थापन कसरी हुन्छ भने प्राविधिक पक्षमा ध्यान दिनु आवश्यक छ। श्रीकृष्ण गौशाला विराटनगरमा विगत वर्षदेखि नै जैविक मल उत्पादन गरिएको छ। गौशालामा उत्पादित मल प्रति किलो 12 रुपैयाँमा बिक्री गरिँदै आएको छ। बायोग्यास प्लान्टबाट उत्पादन भएको मललाई व्यावसायिक रूपमा बिक्री गर्ने र आय आर्जन गर्ने पनि गौशालाको योजना छ। हाम्रै टुल सङ्गठनको सबै साथीहरू मिलेर हामी खन्न लगायौँ, पाइपमा पनि जोड्न पनि हामी साथ दियौँ। अहिलेसम्म हाम्रो एक पैसा पनि लागेको छैन, मिटर पनि हेर्नुभयो मेरो घरमा लागिसकेको छ, त्यसैले एकदम खुसी लागेको छ। 136 घरमा सायद जडान भइसक्यो। अनि मैले त्यहाँ महिचन्दजीसँग कुरा गर्दाखेरि निकट 6 महिनाभित्र 500 घरमा जडान गर्ने कुरा उहाँले गर्नुभएको छ। सन् 2011 जनवरी 28 सुरु भएको आयोजना सन् 2013 डिसेम्बर महिनामा नै सम्पन्न गरिसक्नुपर्ने हो, तर लामो समयसम्म मुआवजा विवादमा अल्झेर परियोजनामा ढिलाइ भयो। जग्गा मुआवजाको तगारो बनेपछि काममा ढिलासुस्ती भयो र परियोजना 7 वर्ष पछि धकेलियो। नत्र यति बेलासम्म विकासको फड्को रेलमार्गले विराटनगरमा सेवा पुर्याइरहेको हुन्थ्यो। तेस्रो मुलुकबाट आयात हुने मालसामान भारतको कोलकाता बन्दरगाहबाट विराटनगर नाकासम्म ल्याउन भारत सरकारले मालवाहक रेलको सुविधा उपलब्ध गराउने अनुमति दिएको छ, तर जोगबनीमा कन्टेनर राख्ने ठाउँ नभएकाले कोलकाताबाट रेलले ढुवानी गरेको माल सामान हाल बथनाहासम्म मात्रै ल्याउन सकिन्छ। रेलको लिक बिछ्याउने काम चाँडै सकियो भने रेल सीमा क्षेत्रमा मात्रै नभएर कठरीसम्म आउनेछ र त्यसबाट नेपाललाई ठूलो राहत हुने देखिन्छ। किनभने अहिले हामीले सर्दर हेऱ्यौँ भने नेपालको कार्गो क्यालकाटा कस्टम क्यालकाटा पोर्टमा लगभग हरेक महिना 6,000-8,000 कन्टेनर अनलोड भइरहेको अवस्था छ। अनि यत्रो ठुलो भोल्युमलाई भोलि उनीहरूले त्यो फेसिलिटेट गरे नगरेको खण्डमा त त्यो कन्टेनर त त्यहाँ हेल्डअप हुन्छ, कस्टमै जाम हुन्छ, पोर्टै जाम हुन्छ। अनि त्यसमा चाहिँ हामी विश्वस्त छौँ कि यदि कन्टिन्युटीमा यदि रेलवेको के अरे सुविधा यदि दिएको खण्डमा माल चाहिँ विराटनगरका उद्योगी व्यापारीले पटक पटक बथनाहा कटहरी रेलमार्ग निर्माणमा भइरहेको ढिलासुस्ती अन्त्यका लागि नेपाल सरकार र भारतीय पक्षसँग माग गर्दै आएका छन्। पूर्वका व्यवसायीले कटहरीसम्म रेल ल्याउन सरकारले अविलम्ब सक्रियता देखाउनु पर्ने बताउँछन्। उद्योगी व्यवसायी बोहराका अनुसार नेपालसम्म रेल आए सामान ढिलो आउने समस्या पनि समाधान हुनेछ, ढुवानी लागतमा पनि कमी आउनेछ। कोलकाता बन्दरगाहमा हरेक महिना नेपालको कार्गो 6,000-8,000 अनलोड भइरहेको छ। कोलकातामा ट्रान्सपोर्टरहरूले नेपाली कार्गोलाई मोनोपोली शुल्क बढाउने गर्छन्। रेल चल्न थालेपछि उक्त समस्या पनि समाधान हुनेछ। पक्कै पनि तेस्रो मुलुकको नेपाल इनबाउन्ड कार्गो जति पनि थर्ड कन्ट्री इनबाउन्ड कार्गो यदि रेलबाट आउँदाखेरि लगभग जुन अहिले भाडा सरदरमा हामीले हेऱ्यौँ भने क्यालकाटाबाट जोगबनीसम्म आएको भाडा या वेयरहाउससम्म आएको भाडा तलमा 4 रुपियाँ केजीदेखि लिएर माथि 6 रुपियाँ केजीसम्म लागिरहेको अवस्था छ। यो रेलबाट आउने बित्तिकै यदि टु फ्लो को तरिकाबाट टु वे ट्राफिकको तरिकाबाट यदि हामीले माल दिन सकेको खण्डमा यो भाडा लगभग 2 रुपियाँदेखि 2.5 रुपियाँ केजीमा आउन सक्छ भने लगभग तपाईँको मोर देन 50% यसमा भाडामा सेभिङ छ। नेपाल र भारत सरकारले सन् 2010 विभिन्न 5 स्थानमा रेलमार्ग विस्तार गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका थिए, जसअनुसार यसको सम्पूर्ण खर्च भारत सरकारले नै गर्ने र नेपालतर्फको जमिनको मुआवजा नेपाल सरकारले बिहोर्ने समझदारी गरिएको थियो। सकारात्मक हुन सिकौं, नकारात्मक विचार त्यागौं र विकास निर्माणको कामका लागि आफ्नो तर्फबाट योगदान गरौं। एउटा पुस्ताले त्याग नगरेसम्म देश बन्दैन, विकसित हुँदैन। लोकतन्त्रमा विरोध, परिहास र व्यङ्ग्य गर्ने छुट छ, तर विकासको काममा सहयोगी र सहभागी बनौँ। राष्ट्रको समृद्धि हाम्रै समृद्धि हो। विराटनगरको अनुकरणीय प्रयासलाई अविराम प्रसार गरौँ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।